हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। आज म कुरा गर्न गइरहेको छु युरोपको वान अफ द बेस्ट कन्ट्री स्विडेनको अटम सेमिस्टरको लागि चाहिँ एप्लिकेसन फर्म खुलिसकेको छ है त। अक्टोबर 16देखि जनवरी 15सम्म तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा ब्याचलर्समा होस् मास्टर्समा होस् तपाईँहरूले एप्लाई गर्न मिल्छ। मास्टर्सको केसमा भनेको 4वटा कोर्समा एकैचोटि एप्लाई गर्न मिल्छ र ब्याचलरको केसमा भनेको 8वटा सब्जेक्टहरुमा चाहिँ तपाईहरुले एकैचोटि एप्लाई गर्न मिल्छ। ओके गाइज, अब एडमिसन प्रोसिडियरको कुरा गर्दाखेरि चाहिँ universityadmission.se मा गइसकेपछि तपाईहरुले यो खालको इन्टरफेस पाउनुहुनेछ। यहाँनिर लगइन, माई सेलेक्सन र मेन्यु पोर्टल पाउनुहुन्छ है त। त्यसमध्ये सबैभन्दा सुरुमा तपाईहरुलाई म डेडलाइनको बारेमा चाहिँ अलिकति एक्सप्लेन गर्न चाहन्छु। डेडलाइनको कुरा गर्दाखेरि चाहिँ डेडलाइन यो दुईवटा स्प्रिङ सेमिस्टर र अटम सेमिस्टर हुन्छ। यसमा हामी अटम सेमिस्टरको फर्स्ट राउन्डलाई चाहिँ हामी विशेष गरी हेरिन्छ। फर्स्ट राउन्डमा हेर्ने हो भने चाहिँ फर्स्ट राउन्ड भनेको अक्टोबरको 16मा एप्लिकेसन 2023 को अक्टोबरको 16मा चाहिँ एप्लिकेसन ओपन हुन्छ अनि जनवरीको 15मा चाहिँ यसको क्लोज हुन्छ र यसमा लास्ट तपाईहरुले र्याङ्किङ पनि गरिसकेको हुनुपर्ने छ। र्याङ्किङ बारेमा पनि म अहिले तपाईहरुलाई कुरा गर्नेछु। त्यस्तै गरेर तपाईले एप्लिकेसनको फी तिर्नुपर्ने हुन्छ, जसमा चाहिँ त्यसको डेडलाइन चाहिँ छ फेब्रुअरीको 1 अनि त्यस्तै गरेर डकुमेन्टहरू एप्लिकेसन गर्ने पिरियडहरुसँग सबै क्याल्कुलेट गर्दाखेरि तपाईले सपोर्टिभ डकुमेन्ट्सहरू फेब्रुअरीको 1 तारिखसम्ममा तपाईले सबै हालिसक्नुपर्ने हुन्छ र तपाईहरुको एडमिसन रिजल्ट चाहिँ पब्लिश हुन्छ मास्टर्सको मार्चको 21 मा र अप्रिलको 11 मा चाहिँ ब्याचलर्सको एडमिसन ओपन हुन्छ है त। रिजल्ट आउट हुन्छ है त। अनि त्यसै गरेर यो अगस्त सेप्टेम्बर सेमिस्टरमा तपाईहरुको क्लासहरू सुरु हुन्छ। अब यति गरिसकेपछि यो फर्स्ट राउन्ड भयो। सेकेन्ड राउन्डमा भने चाहिँ विशेष गरी यो स्विडेनमै बस्ने स्टुडेन्टहरूको लागि, स्विडिश स्टुडेन्टहरूको लागि खुल्ने एप्लिकेसन हो। त्यसैले हामीले इन्टरनेसनल स्टुडेन्ट भएको नाताले गर्दाखेरि चाहिँ हामीले फर्स्ट राउन्डमा चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अक्टोबर 16 देखि जनवरी 15 भित्रमा एप्लाई गरिसक्नुपर्ने हुन्छ। यो त भयो एडमिसनको डेडलाइनको कुरा भयो है। अब त्यसपछि सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको प्रोसेसहरू हामी तपाईलाई थोरै क्विक प्रोसेसहरू म तपाईहरुलाई भनिदिन चाहन्छु। अब एडमिसन प्रोसेसको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला तपाईहरुले एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ लगइन भन्ने अप्सन। यहाँनिर क्लिक गर्नुभयो भने यो खालको इन्टरफेस आउँछ। यहाँनिर चाहिँ मैले अलरेडी आफ्नो एकाउन्ट क्रिएट गरिसकेकोले गर्दाखेरि यहाँ यो देखाउँछ, तर तपाईले चाहिँ यहाँनिर जानु होला, क्रिएट आइडीमा जानु होला। क्रिएट आइडीमा गइसकेपछि तपाईहरुलाई यहाँ सर्टेन क्वेशनहरू सोध्छ अनि आफ्नो आइडीहरू हाल्नु लगाउँछ। त्यो चाहिँ तपाईहरुले अपडेट गर्नु होला, जसमा क्रिएट एन एकाउन्टमा यहाँनिर एउटा क्वेशन सोधेको छ, डु यु हेभ एनी स्विडिश पर्सनल आइडी नम्बर भनेपछि यसलाई नो गर्नु होला। नो गरिसकेपछि तपाईहरुको यहाँ इमेल आइडी, पासपोर्ट हैन हाल्न लगाउँछ। हालिसकेपछि त्यसलाई नेक्स्ट गरिदिनु होला र सबमिट गरिदिनु होला। त्यो गरिसकेपछि तपाईहरुको आइडी क्रिएट हुन्छ। जब तपाईहरुले यो इमेलहरू हालेर जब नेक्स्ट गरेर सबमिट गर्नुहुन्छ, सबमिट गरिसकेपछि तपाईलाई एउटा भेरिफिकेसन कोड आउँछ इमेलमा, जुन रजिस्टर गर्नुभएको इमेल हुन्छ त्यसमा यस्तो भेरिफिकेसन कोड आउँछ। यो भेरिफिकेसन कोड हालिसकेपछि तपाईको इमेल चाहिँ अकाउन्ट चाहिँ एक्टिभेट हुन्छ। अब त्यो गरिसके पछाडी तपाईहरु लगइनमा जानु होला। अहिलेको जस्तै लगइनमा गइसकेपछि यहाँनिर आफ्नो इमेल आइडीहरू हालेर लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईहरुको यो रजिस्टर भयो। अब यति गरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो कोर्सहरू खोज्नुपर्ने हुन्छ। जस्तै एप्लाई फर मास्टर्स एप्लाई गर्दै हुनुहुन्छ भने एप्लाई टु मास्टर्समा जानु होला। यहाँ गइसकेपछि तपाईहरुले क्रिएट एकाउन्ट गरिसक्नुभयो। अब स्टडी प्रोग्रामहरू तपाईले खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो स्टडी प्रोग्राममा क्लिक गरिसके पछाडी चाहिँ यहाँनिर हेर्नु होला, फाइन्ड कोर्स भन्ने छ। यो फाइन्ड कोर्स भन्नेमा गइसकेपछि यहाँनिर क्लिक गर्दाखेरि यहाँनिर फिल्टरिङ अप्सनहरू आउँछ। तपाईहरुले अरु केही नचलाए पनि तपाईहरुले एउटा चाहिँ गर्नुपर्ने हुन्छ। के भन्दा तपाई ल्याङ्ग्वेज डिग्री जुन छ यो चाहिँ तपाईहरुले चेन्ज गर्नु होला। यो स्विडिशमा पनि छ, अरु ल्याङ्ग्वेजमा पनि छ। त्यसैले तपाईले इंग्लिश सेलेक्ट गर्नु होला। इंग्लिश सेलेक्ट गरिसकेपछि इंग्लिशमा पढाइ हुने कोर्सहरू मात्रै यहाँनिर तपाईहरुको लिस्ट हुन्छ। अब यो लिस्ट भइसके पछाडी यहाँनिर हेर्नु होला। जस्तै उदाहरणको लागि यसको डिटेल्स हेर्नु होला। यहाँनिर अब जस्तै अडल्ट लर्निङ एन्ड ग्लोबल चेन्ज अनि मास्टर डिग्री प्रोग्राम भनेको छ। यसको डिटेल्स हेर्नु होला। यसको डिटेल्समा तपाईलाई ट्युसन फी कति लाग्छ, यति लाग्छ। अनि त्यस पछाडी एप्लिकेसन पिरियड भनेको अटम 2024 को लागि हो। टिचिङ प्रोग्राम हुन्छ हैन, जसमा चाहिँ
सबै डिटेल्सहरू यहाँनिर राखिदिएको छ र एप्लिकेसन कहिलेदेखि कहिलेसम्म कोर्स स्टार्ट हुन्छ अगस्तको 12बाट यसरी चाहिँ क्रेडिट कतिको हो यो सबै डिटेल्सहरू यहाँनिर हुन्छ। अब अझै यसको बारेमा डिटेल्समा तपाईँहरू हेर्न चाहनुहुन्छ भने यहाँ युनिभर्सिटीको वेबसाइट राखिदिएको हुन्छ, त्यहाँनिर गएर यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो, एप्लाई नाउ भनेको छ, यहाँनिर एप्लाई नाउमा क्लिक गरिदिनु होला। एप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँनिर आयो अडल्ट लर्निङ मास्टर सेलेक्ट गर्नुभयो। सेलेक्ट गरिसकेपछि तपाईँको कोर्स लिस्टमा गएर यहाँनिर बस्छ है त, यसरी कोर्स लिस्टमा गएर बस्छ। त्यस्तै गरेर फेरि अरू पनि तपाईँहरूलाई प्रोग्रामहरू फेरि सेलेक्ट गर्नु मन लाग्यो, अरू तपाईँले एकैचोटि मास्टर्सको केसमा भनेको 4वटा र ब्याचलर्सको केसमा भनेको 8वटा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मैले उदाहरणको लागि 1 2 3 4वटा 4वटा कोर्स सेलेक्ट गरिदिएँ है त। ल यो मैले इक्जाम्पलको लागि मात्रै, त्यो भइसकेपछि यहाँनिर तपाईँको कोर्स लिस्ट यहाँनिर तयार हुन्छ। अब यो भइसकेपछि कोर्स लिस्टमा तपाईँले स्टार्ट एप्लिकेसनमा जानु होला। यहाँ गइसकेपछि तपाईँले यहाँ ऱ्याङ्क गर्न पाउनुहुन्छ, कुन सबैभन्दा टपमा कुन उसमा भनेर मैले जस्ताको चाहिँ ऱ्याङ्किङ 1मा यो राखिदिएँ, त्यस्तै गरेर ऱ्याङ्क 2मा यो, 3मा यो, 4थमा यो गरेर राखिदिएँ र यसलाई कन्टिन्यू गरिदिएँ। यो कन्टिन्यू गरिसकेपछि चाहिँ तपाईँहरूलाई यहाँ डिटेल्सहरू माग्दै जान्छ, जस्तै कहाँनिरबाट चाहिँ तपाईँको अप्पर सेकेन्डरी क्वालिफिकेसन जस्तै हाम्रो नेपालबाट ओके, अनि युनिभर्सिटी क्वालिफिकेसन पनि कहाँबाट, नेपालबाट। ल यसरी म ट्युसन फी तिर्छस् भनेर सोध्छ, ट्युसन फी ओके भनेर गरिदिनु होला। अनि त्यस पछाडि यो सबमिट एप्लिकेसन गरिदिनु भयो भने तपाईँको एप्लिकेसन सबमिट हुन्छ है त। यति सिम्पल प्रोसेस छ। तर अब यति गरिसकेपछि तपाईँले मेन कुरा भनेको चाहिँ मैले सबमिट गरिनँ, किनभने मैले एज अ इक्जाम्पलको लागि राखेको, यो सबमिट गरिदिनु भयो भने तपाईँको सबमिट हुन्छ है त एप्लिकेसन। ल अब यति भइसके पछाडि तपाईँहरूले यसको अब क्राइटेरियाहरू पनि तपाईँहरूलाई के अरे थाहा हुनुपर्ने हुन्छ है त। क्राइटेरियाहरूमा हेर्नको लागि चाहिँ जस्तै ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू कति चाहिएला होइन, इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू ब्याचलर्सको केसमा कति छ, मास्टर्सको केसमा कति छ, त्यो कुरा हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर जानु होला, इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट भन्नेमा जानु होला। यहाँ गइसके पछाडि अब ल्याङ्ग्वेज रिक्वायरमेन्ट यहाँ हेर्न सक्नुहुन्छ, स्विडिसहरूको आफ्नै ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ है त। ब्याचलर्सको केसमा इङ्ग्लिस कोर्समा तपाईँको 6 भनेको छ र मास्टर्सको केसमा भनेको 5 to 7 भनेको छ है। अब यसको चाहिँ कसरी क्यालकुलेट गर्छ त आइएल्समा भनेर बुझ्नलाई चाहिँ मिट द इङ्ग्लिस रिक्वायरमेन्ट विथ इङ्ग्लिस टेस्ट भन्नेमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि आइएल्स एकाडेमिकमा चाहिँ तपाईँले 7 भनेको ओभरअल 7, जसमा चाहिँ नो सेलेक्सन बिलो 6 भन्दा मुनि आएको हुनु भएन। त्यस्तै गरेर 6 भनेको चाहिँ 6.5 स्कोर हो, नो सेलेक्सन 5.5 को कुरा आउँछ है। अब यसरी चाहिँ तपाईँले विचार गर्नु होला, यसलाई चाहिँ तपाईँले यसको आइएल्टिएसको भ्यालिड चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ आइएलटिएसको केसमा चाहिँ। यसरी इङ्ग्लिस प्रोफिसियन्सी यो चाहिन्छ। अब त्यति कुरा भइसकेपछि तपाईँहरूलाई अर्को कुरा, अब एप्लिकेसन रिजल्टहरू कहिले आउँछ भन्ने बुझ्नु मन लागेछ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई डकुमेन्ट्सहरू के सबमिट गर्नुपर्ने हुन्छ भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ नि, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सबै डिटेल्समा लेख्दैछ क्विक एप्लिकेसन प्रोसेस के हुन्छ यो यहाँनिर लेखिदिएको छ। अब इमिग्रेसनको सँग रिलेटेड अब यसरी तपाईँले एडमिसन अफर लेटर पाउनु भए पछाडिको प्रोसेस म अर्को भिडियोमा बनाउँला। यो भिडियोमा चाहिँ तपाईँहरूले के बुझ्नु भएन कमेन्ट गर्नु होला है त। र त्यस पछाडि म त्यही अनुसार चाहिँ अरू नेक्स्ट भिडियोहरू बनाउने छु। यो मिन्युको पोर्टलमा जानु भने सबै कुराहरू यहीँ तपाईँहरूले पाउन सक्नुहुन्छ। स्कलरसिपहरू कति छ होइन, फी स्ट्रक्चर कस्तो छ, एडमिसनको रिजल्ट कहिले आउँछ, त्यसको लागि इन्ट्री रिक्वायरमेन्टहरू के छ, युनिभर्सिटीको एडमिसनको क्राइटेरियाहरू के छ। जब तपाईँले प्रोग्राम सेलेक्सन गर्नुहुन्छ, सेलेक्सन गरिसकेपछि सबमिट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकचोटि सबै यसको सेलेक्सन क्राइटेरियाहरू हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू केही कन्फ्युज हुनुभयो भने कमेन्ट डाउन बिलो होइन, म कन्टिन्यू त्यसमा भिडियोहरू तपाईँहरूलाई बनाउँदै अपलोड गर्ने नै छु है त गाइस। थ्याङ्क यू, बाई बाई, सी यू अन नेक्स्ट भिडियो।